नमस्कार दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। ग्लोबल टी20 क्यानाडा खेल्नको लागि दिपेन्द्र सिंह एरी र रोहित कुमार पौडेल पनि क्यानाडा प्रस्थान गरिसकेका छन् र आफ्नो टिमसँग जोइन गरिसकेका छन्। यो खुसीको खबर रहेको छ। उनीहरूले म्याच गुमाउन सक्ने केही म्याचहरु गुमाउन सक्छन् र केही ढिला हुने भएका छन् भन्ने खबरहरु आइरहेको थियो, तर फाइनल्ली उनीहरू दुवैजना क्यानाडा पुगिसकेका छन्। अब हुने खेलहरूमा चाहिँ उनीहरूले अवसर पाउने भएका छन् भने सन्दीप लामिछाने पहिलो म्याच खेलिसकेका छन् र उनको टिम पराजित भइसकेको छ। सन्दीप लामिछानेले अलराउन्डर प्रदर्शन गरेर पनि आफ्नो टिमलाई जिताउन सकेका छैनन् र नेपाली फ्यान्सहरूले भरपूर साथ दिए र क्यानाडामा ग्लोबल टी20 लिगमा पहिलो खेल भएको थियो, सन्दीप लामिछाने खेलेका थिए र सन्दीप लामिछानेलाई सपोर्ट गर्नको लागि नेपाली फ्यान्सहरू क्यानाडा पुगेका थिए र क्यानाडाको स्टेडियममा चाहिँ र ग्लोबल टी20 लिगको पहिलो म्याचमा नै नेपाली समर्थकहरूको धेरै नै चर्चा चुलियो र धेरै नै साथ सपोर्ट मिल्यो र एकजना फ्यान्सले चाहिँ फ्यान्स अफ द म्याचको अवार्ड पनि जित्न सफल भएका छन् र नेपाली समर्थकहरू खुसी भएका छन्। नेपाली लेग स्पिनर सन्दीप लामिछाने सम्मिलित भ्यानकुभर नाइट्स टी20 क्यानाडा क्रिकेट लिगमा पहिलो म्याचमा नै पराजित भएको छ। टोरेन्टो नेसनलसँग भ्यानकुभर नाइट्स 8 विकेटले पराजित भएको हो। भ्यानकुभरले दिएको 111 रनको लक्ष्य टोरेन्टोले 14.4 ओभरमा 2 विकेट गुमाउँदै पूरा गरेको थियो भने टोरेन्टोका कप्तान कोलिन मुन्डोले 39 बलमा 3 छक्का र त्यति नै चौकाको मद्दतमा सर्वाधिक 44 रन बनाएका थिए भने रसी भान्दर डुसेनले 31 रनमा नट आउट रहेका थिए। उन्मुख चलले 23 रन जोडेका थिए। उनलाई सन्दीप लामिछानेले आउट गराइदिएका थिए भने अर्को विकेट भने पावल भानले लिएका थिए। त्यसअघि भ्यानकुभरले 19.3 ओभरमा सबै विकेट गुमाउँदै 110 रन मात्रै बनाएको थियो। रेजा हेनरिक मुनिर अहमदले समान 23-23 रन बनाएका थिए भने डोयन पेट्रोइसले 16, सन्दीप लामिछानेले 15 रन जोडेका थिए भने टोरेन्टोका जुनियर सिद्दिकीले 4 महत्वपूर्ण विकेट लिन सफल भएका थिए। र यसै खेलमा फ्यान्सहरूले सपोर्ट गरेको भन्दै ग्लोबल टी20 लिग क्यानाडामा चाहिँ नेपाली फ्यान्सले सम्मान पनि पाएका छन्, एउटा अवार्ड पनि जित्न सफल भएका छन्। यसको लागि नेपाली फ्यान्सहरूलाई बधाई पनि हामी दिनुपर्छ। जहाँ नेपाली खेलाडीहरू पुग्छन्, जहाँ नेपाली टिम पुग्छ, त्यहाँ नेपाली फ्यान्सहरू पनि पुगेर साथ सपोर्टहरू दिने गर्छन् र आउँदो दिनहरूमा पनि यसरी नै साथ सपोर्ट दिनुहोला र नेपाली खेलाडीहरूको सपोर्ट गरिदिनुहोला भनेर चाहिँ हामी भन्न चाहन्छौँ र नेपाली खेलाडीहरूलाई पनि बेस्ट अफ लक भन्न चाहन्छौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि दिपेन्द्र सिंह एरी र रोहित कुमार पौडेल पनि क्यानाडा पुगिसकेका छन् र त्यहाँ आफ्नो टिममा जोइन उनीहरूले गरिसकेका छन्। उनीहरूले पनि आफ्नो इन्स्टाग्राममा र आफ्नो फेसबुक पेजमा पनि फोटो सेयर गर्दै क्यानाडा पुगेको जानकारी गराएका थिए दर्शक महानुभावहरू। र अब आउने खेलहरूमा दिपेन्द्र सिंह एरी र रोहित कुमार पौडेल आफ्नो प्लेइङ 11मा पर्न सक्छन् कि सक्दैनन् भनेर चाहिँ धेरैजनाले जिज्ञासा पनि राखिरहनु भएको छ। दिपेन्द्र सिंह एरी 100% प्लेइङ 11मा पर्न सक्नेछन् भने रोहित कुमार पौडेललाई चाहिँ केही सङ्घर्ष गर्नुपर्ने देखिन्छ, किनकि रोहित कुमार पौडेलको टिममा धेरै स्तरीय खेलाडीहरू रहेका छन्। जुन सन्दीप लामिछानेको टिम भ्यानकुभर नाइट्स विरुद्ध खेलेको टिम रहेको थियो टोरेन्टो नेसनल्स, उसले पहिलो खेलमा नै जित निकालिसकेको छ र त्यहाँ 171 खेलाडीहरू उत्कृष्ट रहेको कारणले गर्दा रोहित कुमार पौडेललाई चाहिँ अहिले बेन्चमा नै बस्नुपर्ने हो कि जस्तो पनि मलाई लाग्छ। केही म्याचहरूमा उनले अवसर पाउन सक्नेछन्। दिपेन्द्र सिंह एरीले भने अवश्य पनि सन्दीप लामिछानेको टिममा स्थान बनाउनेछन् प्लेइङ 11मा, यो चाहिँ खुसीको खबर हुन सक्नेछ। र सकेसम्म तिनैजना खेलाडीहरूले चाहिँ आफ्नो प्लेइङ सेटमा स्थान बनाउन सकुन् हाम्रो तर्फबाट धेरै शुभकामना। र प्लेइङ 11मा स्थान बनाएको खण्डमा चाहिँ ब्याटिङ बोलिङ र फिल्डिङबाट उत्कृष्ट प्रदर्शन गर्न सकुन् हाम्रो तर्फबाट शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। र दर्शक महानुभावहरू तपाईँले पनि के भन्न चाहनुहुन्छ कि दिपेन्द्र सिंह एरी र रोहित कुमार पौडेल प्लेइङ 11मा पर्न सक्लान् अथवा बेन्चमै उनीहरूले बिताउलान् त, यसको बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ, अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपालीको गाइड।